हेलो साथीहरु नमस्ते म हो मनोज खड्का हजुरहरु हेर्दै हुनुहुन्छ हाम्रो YouTube च्यानल A to Z टेक्नोलोजी। आजको यस भिडियो अन्तर्गत रहेर मैले DB को लागि बनाइएको फोटा DB ले किन रिजेक्ट गरिरहेको छ त यो प्रब्लमलाई मैले फिक्स गर्ने छु। यो प्रब्लमको सोलुसन मैले हजुरलाई दिने छु। भिडियोलाई कति पनि स्किप नगरिकन हेरिरहनु होला। यदि तपाई हाम्रो च्यानलमा पहिलो चोटी आउनु भएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसनलाई थिच्नु होला। तपाईले कुनै साथीभाइ या कुनै फोटो स्टुडियोबाट या कुनै अनलाइनको माध्यमबाट तपाईले DB को लागि फोटा क्रप गर्नुभयो। तपाईले सोच्नुभयो कि यो मेरो फोटा अब DB को लागि परफेक्ट हुन्छ, यही फोटालाई लिएर मैले DB फर्म भर्छु र मेरो DB पढ्न सक्छ भन्ने सोच्नु भएको छ भने द्याट्स रङ। नेक्स्ट टाइम DB पढ्दाखेरि तपाईको नाम आएन भने तपाईले त्यो भाग्यलाई दोष नदिनु होला। त्यो भन्दा पहिला तपाईले आफ्नो फोटालाई सुधार्नु होला। सो तपाईले DB को लागि बनाइएको फोटा DB फर्म भर्नु भन्दा पहिला यो वेबसाइटमा आएर चेक गर्नुभयो र यो वेबसाइटले रिजेक्ट गर्यो भने त्यो फोटालाई तपाईले DB नभर्नु होला। यो भिडियोमा मैले कम्प्युटरबाट कसरी गर्न सकिन्छ, मोबाइलबाट कसरी गर्न सकिन्छ यो सम्पूर्ण जानकारीहरु दिनेछु। भिडियोलाई स्किप नगर्नु होला, भिडियोमा बनिरहनु होला। ढिलो नगरिकन अब जाम हामी कम्प्युटरको स्क्रिनमा। सो साथीहरु म मेरो कम्प्युटर स्क्रिनमा आइसकेको छु हैन। अब मैले हजुरलाई स्टेप बाइ स्टेप देखाउने छु कि DB ले हाम्रो फोटा सपोर्ट नगर्नुको कारण के छ। हामीले हाम्रो फोटोलाई DB टुलले सपोर्ट गर्ने तरिकाको फोटा कसरी बनाउने है, यो सम्पूर्ण जानकारीहरु मैले यस भिडियोमा रहेर दिनेछु। भिडियोलाई कति पनि स्किप नगरिकन हेर्नु होला। अलिकति पनि तपाईले स्किप गरेर हेर्नुभयो भने चाहिँ पुरा बुझ्नु हुने छैन है। मेरो DB भर्दिनु होला भनेर मलाई भन्नु भएको थियो र मैले उहाँलाई फोटो पठाउनुहोस् मैले DB भर्दिन्छु भनेर भने उहाँले मलाई आफ्नो फोटा इमेल गर्नुभएको छ। मैले उहाँको अब यो फोटालाई DB टुलमा लिएर चेक गर्छु कि त्यो फोटा DB भर्नुको लागि ठीक छ या ठीक छैन है। त्यो मैले यहाँनिर चेक गर्छु। मैले तपाईलाई मेरो ल्यापटप स्क्रिनमा लगे। यो वेबसाइटको लिंक मैले केही छिनमै हजुरलाई भन्ने छु। भिडियोमा बनिरहनु होला। तपाईले DB फर्म भर्नु भन्दा पहिला यो वेबसाइटमा आएर तपाईले आफ्नो फोटोलाई चेक गर्नु होला है। मैले यहाँनिर अपलोड योर फोटोमा क्लिक गरे। अब मैले यो फोटोलाई क्लिक गरे 2x2 फोटा। यहाँनिर यो फोटा मिलेन हेर्नुहोस्। यो फोटालाई यो DB फोटो चेकर टुलले एक्सपेक्ट गरेन भनेपछि यो फोटो DB को लागि इलिजिबल छैन। यो फोटा लिएर मैले DB भर्यो भने फोटाको कारणले नै रिजेक्ट हुन्छ। के कारणले रिजेक्ट गर्यो होला जस्तो लाग्छ भने मलाई यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले यो फोटामा हेर्न सक्नुहुन्छ। यहाँनिर एकदमै डार्क छाया पनि परिरहेछ, एकदम कालो छाया छ। यहाँनिर रातो रातो छ। यो बाहिर ब्याकग्राउन्डमा हेर्नु तपाईले फोटा क्लियर छ बट ब्याकग्राउन्ड खराब भइराछ हेर्नुस्। यहाँनिर माथि पनि छाया छाया एकदम डार्क छाया परिरहेछ। धेरै छाया छ यसमा है। हल्का हल्काले केही फरक पर्दैन तर यसमा धेरै छाया छ। सायद त्यो कारण पनि हुन सक्छ र यसको फोटोको साइज पनि मिलेको छैन जस्तो मलाई लागिरहेछ है। मैले फोटोको साइज चेक गरेको छैन। यही फोटोले DB भर्दिनु भनेर मैले चेक गर्दाखेरि त्यो DB फोटो चेकर टुलले लिएन है। अब म तपाईलाई DB कै टुलबाट फेरि चेक गर्छु। DB 2025 लेखेर मैले सर्च गरे। अब यो फर्स्ट वेबसाइटमा जान्छु म। इलेक्ट्रोनिक DBC भिसा प्रोग्राम भनेको छ, यसमा क्लिक गरे। त्यसपछि म जान्छु फोटो एक्जाम्पलमा फोटो चेक गर्नुलाई है। त्यसपछि म जान्छु फोटो टुलमा फोटो चेक गर्नुलाई है। अब चोइस फोटो भनेको छ। मैले त्यो फोटोलाई यहाँ पनि अपलोड गर्छु। यो टुलले चाहिँ के भन्छ है, यो यहाँनिर पनि यो टुलले पनि फोटो लिएन। 600x600 पिक्सलको चाहियो भनेको छ। सायद पिक्सल पनि मिस्टेक हुन सक्छ त्यहाँनिर के हैन। त्यहाँनिर ब्याकग्राउन्ड डार्क छ त्यो पनि मिस्टेक हुन सक्छ या अन्य कुनै साइज पनि नमिलेको हुन सक्छ हैन। त्यो फोटोलाई मैले एक्चुअली फेरि फोटोसपमा हालेर चेक गर्ने छु। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले फोटोहरु चाहिँ DB को लागि इलिजिबल छ भनेर यहाँनिर चेक लगाइएको छ हैन। मैले अब यहाँनिर अर्को एउटा फोटोलाई मैले आफ्नै फोटो एउटा छ त्यो फोटोलाई मैले यहाँनिर अपलोड गर्छु। माई फोटो लेखेको छु मैले। यो फोटोलाई मैले यहाँनिर अपलोड गरे। यहाँनिर हेर्न सक्नुहुन्छ यो फोटो लियो। अघिको त्यो फोटो लिएको थिएन, यो फोटो लियो। अब मैले यो फोटोलाई एक्सपेक्ट एन्ड प्रोसेस गर्दै भने पनि फोटो मिल्छ है। यसरी पनि फोटो मिलिहाल्यो। तर मैले फेरि
आफ्नो आफ्नो तरिकाले बनाऊ भने पनि मिल्छ। फेरि मैले चोइस फोटोमा गएँ, फेरि मैले त्यही फोटोलाई अपलोड गर्छु। यो फोटोलाई मैले अपलोड गरिसकेपछि यहाँनिर क्रप म्यानुअली भनेको छ, भनेको आफ्नो तरिकाले क्रप गर्नुहोस् भनेर भनेको छ यहाँनिर हैन। यसमा क्लिक गर्छु। यहाँनिर क्लोज ट्युटोरियल भनेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ यो आँखालाई लिएर फोटाको आँखामा राख्नु भनेर देखाइरहेको छ हैन। मैले क्लोज ट्युटोरियल गर्छु। त्यसपछि मैले यसमा हल्का जुम गर्छु, यसरी ठ्याक्क मलाई देखिने तरिकाले जुम गरेँ। अब मैले यो आँखालाई लिएर मेरो आँखामा छोडिदिन्छु है, समातेर यसरी लिएर मैले ट्याक्कै मेरो आँखामा राख्दिएँ, हेर्न सक्नुहुन्छ। अर्को आँखालाई पनि मैले लैजान्छु, मेरो आँखामा राखिदिन्छु यसरी। यसरी मैले राखेँ। यताको भाग कम, यताको भाग अलिकति धेरै जस्तो लाग्यो मलाई हैन। यसको लागि के गर्नु पर्यो, हल्का यो आँखालाई यता सार्नु पर्यो र हल्का यो आँखालाई पनि यता सार्नु पर्यो। अब मैले एक्सपेक्ट गरिदिन्छु। यो फोटो हेर्नुहोस्, डीबी को लागि पर्फेक्ट फोटो बनिसक्यो। ब्याकग्राउन्ड पनि एकदम व्हाइट छ है। यहाँनिर कुमको यहाँबाट काट्यो, हेर्नुहोस् डीबी टुलले। यो डीबी कै प्रोफेसनल टुलले क्रप गरेको छ, यसमा कुनै प्रब्लम आउँदैन। अब मैले यो फोटोलाई डाउनलोड गर्छु। डाउनलोड भइसक्यो। अब मैले यो फोटो डीबी फोटो चेकर टुलबाट चेक गर्छु। यहाँनिर हेर्न सक्नुहुन्छ DVPHOTO फोटो चेकर है। यो गुगलमा तपाईले सर्च गर्नुभयो भने फर्स्ट वेबसाइट आउँछ यो। यसमा तपाई क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अपलोड योर फोटो भनेको छ। यहाँनिर मैले कहाँ डाउनलोडमा परेको छ हैन, डाउनलोड यो हेर्नुहोस्। यो फोटो ठ्याक्कै मिल्यो, किनभने यो फोटोलाई डीबी कै आफ्नै टुलले क्रप गरेको, यसमा कुनै प्रब्लम छैन। यहाँनिर सम्पूर्ण कुराहरुमा चाहिँ ठीक चिन्ह लागेको छ। अब यो फोटो लिएर मैले डीबी भर्दाखेरि मेरो डीबी फर्म फोटोबाट रिजेक्ट हुँदैन, अन्य कारणबाट हुन सक्छ। भाग्यले साथ दियो भने यो फोटोले मैले डीबी भर्यो भने डीबी पढ्न सक्छ। यसरी नै तपाईले डीबी फर्म भर्नु भन्दा पहिला आफ्नो फोटोलाई डीबी चेकर वेबसाइटमा आएर फोटो चेक गर्नु होला। डीबी लटरी फोटो चेकर वेबसाइटले फोटो साइज, रिजोल्युसन, पिक्सल सबै ठीक छ भन्यो भने तपाईले त्यो फोटोलाई लिएर डीबी फर्म ढुक्क भएर भर्दा हुन्छ। मेरो भिडियो के कस्तो लाग्यो तपाईलाई? यदि तपाई हाम्रो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने सब्स्क्राइब गरेर जानु होला र अलरेडी हाम्रो सब्स्क्राइबर हुनुहुन्छ भने धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ एउटा मिठो कमेन्ट दिनु होला। यति भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। जय नेपाल।